सम्पूर्ण साथीहरुमा एके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार। साथीहरु, यदि तपाई एके युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस एके युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, शेयर, कमेन्ट गर्न नभुल्नुहोला। साथीहरु, पाठ्यक्रममा आधारित शिक्षक सेवा आयोग सामान्य परीक्षा तयारी गरेर बस्नुहुने सम्पूर्ण साथीहरुका निम्ति पृष्ठपोषण सहित अति महत्त्वपूर्ण वस्तुगत प्रश्न लिएर आजको यो श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौं। साथीहरु, आजको यो सेट 8 मा पनि 50 वटा प्रश्न रहेको छ। लागौं आजको पहिलो प्रश्नतर्फ। साथीहरु, खण्डक अन्तर्गत सामान्य ज्ञानबाट 20 वटा प्रश्न सोधिनेछन् भने एकाएकबाट ब्रह्माण्ड सम्बन्धी जानकारीबाट 2 वटा प्रश्न सोधिनेछन्। र हेरौं यस एकाइबाट सोध्न सकिने अति सम्भावित प्रश्न। प्रश्न नम्बर 1, सौर्यमण्डलको सबैभन्दा सानो तारा कुन हो? सौर्यमण्डलको सबैभन्दा सानो तारा कुन हो? क हेली, ख युवाई स्कुटी, ग ओजियली टीआर 122b, घ सूर्य। सौर्यमण्डलको सबैभन्दा सानो तारा कुन हो? हजुर, हेरौं यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ग ओजियली टीआर 122b। सौर्यमण्डलको सबैभन्दा सानो तारा हो। र स्मरणका लागि साथीहरु, सौर्यमण्डलको सबैभन्दा ठुलो र सानो ठुलो तारा सूर्य हो भने ठुलो ग्रह बृहस्पति हो र ठुलो उपग्रह गैनीमेड हो भने सौर्यमण्डलको सबैभन्दा सानो तारा ओजियली टीआर 122b हो र सौर्यमण्डलकै सबभन्दा सानो ग्रह बुध हो भने उपग्रह लिडा हो। प्रश्न नम्बर 2, पृथ्वीको स्थलमण्डल केले बनेको छ? पृथ्वीको स्थलमण्डल केले बनेको छ? क सिलिका र एल्युमिनियम, ख सिलिका र म्याग्नेसियम, ग निकेल र फेरियम, घ निकेल र सिलिका। हजुर, पृथ्वीको स्थलमण्डल केले बनेको छ? हेरौं यस प्रश्नको सही जवाब। हजुर, यस प्रश्नको सही जवाब रहेको छ क सिलिका एन्ड एल्युमिनियम। साथीहरु, स्मरण रहोस्, पृथ्वीको बनावटमा सबैभन्दा बाहिरीको भाग स्थलमण्डल हो। यसलाई लिथोस्फियर, आउटर क्रस्ट लायर पनि भन्ने गरिन्छ। यो सिलिका र एल्युमिनियमले बनेको हुँदा यसलाई सियल पनि भन्ने गरिन्छ। त्यसैगरी स्थलमण्डल भन्दा भित्र र केन्द्रमण्डल भन्दा बाहिरको भाग मध्यमण्डल हो। यो बीचको भाग पनि हो। यसलाई पाइरोस्फियर, मेसोस्फियर, मेन्टल लायरको नामले पनि चिनिन्छ। र यहाँ सिलिका र म्याग्नेसियमले बनेको हुँदा यसलाई सीमा भन्ने पनि गरिन्छ। त्यसैगरी सबैभन्दा भित्री भाग केन्द्रमण्डल हो। यसलाई बायोस्फियर, कोर पनि भन्ने गरिन्छ। निकेल र फेरियमले बनेको हुँदा यसलाई निफे पनि भन्ने गरिन्छ। साथीहरु, खण्ड क एकाइ 2 बाट विश्वको भूगोलबाट 2 वटा प्रश्न सोधिनेछन्। हेरौं यस एकाइबाट सोध्न सक्ने सम्भावित प्रश्न। प्रश्न नम्बर 3, कोडबाट सही जोडा छान्नुहोस्। एसिया, उत्तर अमेरिका, अस्ट्रेलिया, अफ्रिका। यसैगरी अर्को साइडमा डेथ भ्याली, आइरा ताल, लेक असाल र मृत सागर। यस प्रश्नको सही जवाब अनुमान गर्दै गर्नु साथीहरु। यहाँ अप्सन क, ख, ग र घ अप्सनहरु आइसकेको छ। तपाईले भिडियोलाई पज गरेर यस प्रश्नको सही जवाब अनुमान गर्न सक्नुहुन्छ। हजुर, यस प्रश्नको समय सुरु भइसकेको छ। सही जवाब अप्सन ख। साथीहरु, एसिया, मृत सागर, उत्तर अमेरिका, डेथ भ्याली, अस्ट्रेलिया, आइरा ताल र अफ्रिका लेक असाल यिनीहरू महादेशको होच स्थानहरू हुन्। स्मरणको लागि साथीहरु, एसिया महादेशको सबैभन्दा होचो स्थान मृत सागर हो भने अफ्रिकाको सबैभन्दा होचो स्थान लेक असाल हो। त्यसैगरी उत्तर अमेरिकाको डेथ भ्याली, दक्षिण अमेरिकाको पेनिन्सुला भेल्ट, अन्टार्कटिकाको बन्टलेस अफ ग्यालेसियर, युरोपको क्यास्पियन सागर र अस्ट्रेलियाको आइरा ताल यिनीहरू एकदमै होचो स्थानहरू हुन्। र साथीहरु, अर्को प्रश्नतर्फ लागौं। प्रश्न नम्बर 4, विश्वकै सबैभन्दा गहिरो ताल कुन हो? विश्वकै सबैभन्दा गहिरो ताल कुन हो? क क्यास्पियन सागर, ख बैकाल ताल, ग कुनखेन फालक ताल र घ टिटिकाका ताल। सँगसँगै यहाँ क्षेत्रफल मिटर उचाइ पनि दिएको छ। साथीहरु, विश्वकै सबैभन्दा गहिरो ताल कुन हो भन्ने प्रश्नमा हाम्रो समय सुरु भइसकेको छ। हेरौं यस प्रश्नको सही जवाब के हुन्छ।
हजुर यस प्रश्नको सही जवाफ हो अप्सन ख बैकाल ताल जो 1940 मिटर गहिराई रहेको छ। र स्मरणका लागि साथीहरू विश्वकै सबैभन्दा ठुलो ताल भनेर क्यास्पियन ताललाई चिनिन्छ जो 1,43,244 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। त्यसै गरी विश्वकै सबैभन्दा बढी उचाइमा रहेको ताल कुनखेन फालक ताल हो जो 5,190 मिटर उचाइमा रहेको छ। यो डोल्पा जिल्लामा पर्दछ नेपालको र योभन्दा पहिले तिलिचो ताल रहेको थियो 4,919 मिटर को उचाइमा रहेको थियो। तर विश्वकै अग्लो स्थानमा रहेको ताल भने गिनिज बुकमा रेकर्ड भएको ताल चाहिँ टिटिकाका ताल हो जो 3,810 मिटरको उचाइमा रहेको छ। साथीहरू विश्वकै गहिरो ताल भनेर बैकाल ताललाई चिनिन्छ। 1,940 मिटर गहिरो रहेको छ। यो एसियाको निलो मुटु भनेर पनि चिनिन्छ बैकाल ताललाई। सार्क राष्ट्रमा ठुलो ताल चिल्का ताल हो जो 916 वर्ग किलोमिटर रहेको छ। खण्ड क एकाइ 3बाट नेपालको भूगोलबाट 3वटा प्रश्न सोधिनेछन्। साथीहरू हेरौँ यस एकाइबाट सोध्न सकिने सम्भावित प्रश्न। प्रश्न नम्बर 5 चीनलाई मात्र छुने नेपालको प्रदेश कुन हो? चीनलाई मात्र छुने नेपालको प्रदेश कुन हो? क कोशी प्रदेश, ख मध्य प्रदेश, ग लुम्बिनी प्रदेश, घ कर्णाली प्रदेश। चीनलाई मात्र छुने नेपालको प्रदेश कुन हो? कोशी प्रदेश, मध्य प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश। र हेरौँ साथीहरू यस प्रश्नको सही जवाब चीनलाई मात्र छुने नेपालको प्रदेश कर्णाली प्रदेश हो। र साथीहरू ख्याल गर्नुहोला स्मरणको लागि चीन र भारतलाई छुने र नछुने प्रदेशहरू छन्। यहाँ तपाईँले भिडियोलाई पज गरेर यस सम्बन्धी डाटाहरू हेर्न सक्नुहुनेछ। चीनलाई छुने प्रदेश 5वटा रहेका छन् जुन कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश रहेका छन्। त्यसै गरी चीनलाई नछुने प्रदेश 2वटा छन् मधेस र लुम्बिनी प्रदेश। यी 2वटा प्रदेशले चीनलाई छोएका छैनन्। त्यसै गरी चीनलाई मात्र छुने प्रदेश भनेको कर्णाली एउटा प्रदेश रहेको छ। भारतलाई छुने प्रदेश 6वटा रहेका छन्। कर्णाली प्रदेश बाहेक बाँकी 6वटा प्रदेश सबै भारतलाई छोएका छन् भने भारतलाई नछुने प्रदेश भनेर कर्णाली प्रदेशलाई नै चिनिन्छ। यो चीनलाई मात्र छोएको छ तर भारतलाई छोएको छैन कर्णाली प्रदेश। भारतलाई मात्र छुने प्रदेश 2वटा छन् मध्य प्रदेश र लुम्बिनी प्रदेश। मध्य प्रदेश र लुम्बिनी प्रदेश यो चीनलाई छोएका छैनन्। त्यसै गरी चीन र भारत दुवै देशलाई छुने प्रदेश 4वटा रहेका छन् कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश। चीन र सँगसँगै भारत दुईटै राष्ट्रलाई छोएका प्रदेशहरू हुन्। साथीहरू हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 6 कोडबाट सही जोडा मिलाउनुहोस्। तेन्जिङ नोर्गे शेर्पा, आङ्रिता शेर्पा, सोनाम छिरिङ शेर्पा, पासाङ लामु शेर्पा र अर्को साइडमा हिम चितुवा, हिउँको बाघ, हिमालकी छोरी र हिम सरदार। सही जोडा मिलाउनु पर्नेछ कोडबाट। यहाँ सगरमाथा आरोहण गर्ने व्यक्तिहरूको उपनामहरूसँग जोडा मिलाउनु पर्नेछ। अप्सन क, अप्सन ख, अप्सन ग, अप्सन घ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। साथीहरू तपाईँले यस भिडियोलाई पज गरेर सही जवाब अनुमान गर्नुहोस्। यस प्रश्नको सही जवाब हो अप्सन ग। अप्सन गमा रहेको छ साथीहरू तेन्जिङ नोर्गे शेर्पालाई हिउँको बाघ भनेर चिनिन्छ। त्यसै गरी आङ्रिता शेर्पालाई हिम चितुवाको उपनामले चिनिन्छ भने सोनाम छिरिङ शेर्पा हिम सरदार भनेर चिनिन्छन्। त्यसै गरी पासाङ लामु शेर्पाको उपनाम हिमालकी छोरी हो। साथीहरू स्मरणको लागि ख्याल गर्नुहोस् सगरमाथा आरोहण गर्ने पहिलो नेपालको तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी न्युजिल्यान्डका। त्यसै गरी सगरमाथा आरोहण गर्ने पहिलो महिला जुनको ताबेई हुन् उनी जापानको हुन्। सन् 1975 मे 16मा सगरमाथा आरोहण गरेकी थिइन्। त्यसै गरी सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला पासाङ लामु शेर्पा हुन्। विक्रम सम्वत 2050 वैशाख 10 गते सगरमाथा आरोहण गरेकी थिइन्। त्यसै गरी शेर्पा समुदायको बाहेकको पहिलो व्यक्ति शम्भु तामाङ हुन्। सन् 1973मा सगरमाथा आरोहण गरेका थिए। यसै गरी नायिकामा निशा अधिकारी र सगरमाथा आरोहण गर्ने पहिलो टोली ब्रिटिस इन्डिया माउन्ट एक्सपिडिसन हो। साथीहरू लागौँ अर्को प्रश्न। प्रश्न नम्बर 7 काली गण्डकी नदीको पौराणिक नाम के हो? काली गण्डकी नदीको पौराणिक नाम के हो? क महापर्वा, ख यशोधरा, ग कर्मधारा, घ कृष्ण गण्डकी। काली गण्डकी नदीको पौराणिक नाम कृष्ण गण्डकी हो।
र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, भारत पुगेपछि बबई नदीलाई सरयू भनेर चिनिन्छ, महाकालीलाई शारदा, कन्काई नदीलाई बिरिङ, कर्णाली नदीलाई घाघरा, मेची नदीलाई महानन्द, कोशी नदीलाई दामोदर भनेर चिनिन्छ भारतमा भने। पौराणिक नाम अरुण नदीको पौराणिक नाम महापर्वा अथवा फुङ्चु तिब्बतमा फुङ्चु भनेर चिनिन्छ भने। सुनकोशी नदीको पौराणिक नाम शुभश्रवा हो। बुढी गण्डकीको यशोधरा हो। कर्णाली नदीको पौराणिक नाम पञ्चेश्वरी हो। त्यसै गरी काली गण्डकीको पौराणिक नाम कृष्ण गण्डकी र त्रिशुली नदीको पौराणिक नाम कर्मधारा। खण्ड क एकाइ 4बाट नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्थाबाट 3वटा प्रश्न सोधिनेछन्। हेरौँ यस एकाइबाट सोध्न सकिने सम्भावित प्रश्न। प्रश्न नम्बर 8, प्राचीन नेपालको प्रथम राजा को थिए? अप्सन क धर्माकर, ख भूमिगुप्त, ग निमेष, घ भूमिवर्मा। प्राचीन नेपालको प्रथम राजा को थिए? समय सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाब। हजुर, यस प्रश्नको सही जवाब रहेको छ अप्सन क धर्माकर। र स्मरणका लागि साथीहरू, धर्माकर प्राचीन नेपालको प्रथम राजा हुन्। निमेष प्रथम सोमवंशी राजा हुन्। भूमिगुप्त प्रथम गोपाल वंशी राजा हुन् भने भूमिवर्मा प्रथम सूर्यवंशी राजा हुन्। र साथीहरू लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 9, जैन धर्मावलम्बीहरूको धर्मग्रन्थ कुन हो? जैन धर्मावलम्बीहरूको धर्मग्रन्थ कुन हो? क कुरान, ख गुरु ग्रन्थ साहेब, ग वचनामृत, घ बाइबल। जैन धर्मावलम्बीहरूको धर्मग्रन्थ कुन हो? हेरौँ यस प्रश्नको सही जवाब। हजुर, यस प्रश्नको सही जवाब रहेको छ वचनामृत। र स्मरणका लागि साथीहरू, इस्लाम धर्मको कुरान, सिख धर्मको गुरु ग्रन्थ साहेब हो, जैन धर्मको ग्रन्थ वचनामृत, क्रिस्चियन धर्मको बाइबल, बौद्ध धर्मको त्रिपिटक र हिन्दू धर्मको वेद भागवत गीता ग्रन्थ हुन्। अब लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 10, निम्नमध्ये कुन जोडा गलत छ? उर्दू ब्राह्मी, नेवारी रञ्जना, लिम्बू श्रीजङ्गा, नेपाली देवनागरी। निम्नमध्ये कुन जोडा गलत छ? हेरौँ यस प्रश्नको सही जवाब। तपाईँले भिडियोलाई पज गर्नुहोस् र सही जवाब अनुमान गर्नुहोस्। हजुर, यस प्रश्नको सही जवाब हो उर्दू ब्राह्मी। यहाँ विभिन्न भाषीहरूको लिपिसँगको जोडा रहेको छ र निम्नमध्ये कुन जोडा गलत रहेको छ भन्ने प्रश्नमा अप्सन क उर्दू। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। प्रश्न नम्बर 11, आर्थिक वर्ष 2079-80 को कुल गृहस्थ उत्पादन जीडीपीमा तृतीय क्षेत्र सेवा क्षेत्रको योगदान कति रहेको छ? क 24.6%, ख 12.9%, ग 62.4%, घ 24.1%। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ? आर्थिक वर्ष 79-80 को कुल गृहस्थ उत्पादनमा तृतीय क्षेत्र सेवाको योगदान कति रहेको छ? सही जवाब अप्सन ग 62.4% सही जवाब रहेको छ। र स्मरणका लागि साथीहरू, आर्थिक वर्ष 2079-80 को कुल गृहस्थ उत्पादन जीडीपीमा प्राथमिक क्षेत्रभित्र कृषि, वन तथा खानी पर्दछन् जो 24.6% योगदान रहेको छ भने द्वितीय क्षेत्रभित्र उद्योग, निर्माण, विद्युत, ग्यास जस्ता पक्षहरू पर्दछन् भने यसको योगदान 12.9% रहेको छ भने तृतीय क्षेत्र सेवा क्षेत्र जो 62.4% रहेको छ र उपक्षेत्र कृषि क्षेत्रको योगदानबाट 24.1% रहेको छ। अब लगाउँ अर्को प्रश्नतर्फ। साथीहरू, प्रश्न नम्बर 12, नेपालमा प्रौढ शिक्षाको सुरुवात कहिलेबाट भएको हो? नेपालमा प्रौढ शिक्षाको सुरुवात कहिलेबाट भएको हो? क विक्रम सम्वत 1975, ख विक्रम सम्वत 1979, विक्रम सम्वत 2003, विक्रम सम्वत 2013। क ख ग घ मध्येबाट सही जवाब कुन हुन्छ? अनुमान गर्नुहोस् नेपालमा प्रौढ शिक्षाको सुरुवात कहिलेबाट भएको हो? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन घ विक्रम सम्वत 2013 सालबाट नेपालमा प्रौढ शिक्षाको सुरुवात भएको थियो। र अब स्मरणका लागि साथीहरू, 1975 त्रिचन्द्र कलेजको स्थापना भएको थियो भने विक्रम सम्वत 1979 नेपालमा ओभरसियरको पढाइ सुरु भएको थियो।
र विक्रम सम्वत 2003 मा नेपालमा एसएलसी पूरक परीक्षाको व्यवस्था भएको थियो भने विक्रम सम्वत 2013 सालमा नेपालमा प्रौढ शिक्षाको सुरुवात भएको थियो। अर्को प्रश्न नम्बर 13, नेपालको पहिलो केबलकार कुन हो? नेपालको पहिलो केबलकार कुन हो? क. अन्नपूर्ण केबलकार, ख. कालिन्चोक केबलकार, ग. चन्द्रगिरी केबलकार, घ. मनकामना केबलकार। नेपालको पहिलो केबलकार कुन हो? हजुर हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर यस प्रश्नको सही जवाब अप्सन घ, मनकामना केबलकार। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, पहिलो केबलकार मनकामना केबलकार हो भने दोस्रो केबलकार चन्द्रगिरी केबलकार हो, तेस्रो कालिन्चोक केबलकार, चौथो अन्नपूर्ण केबलकार, पाँचौँ मौलाकाली केबलकार र छैटौँ लुम्बिनी केबलकार हो। खण्ड क एकाइ 6 बाट वातावरण विज्ञान र प्रविधिबाट 2वटा प्रश्न सोधिनेछ र हेरौँ यस एकाइबाट सोध्न सकिने सम्भावित प्रश्न। साथीहरू प्रश्न नम्बर 14, दिगो विकासका जम्मा 17 लक्ष्य मध्ये वातावरणीय पक्ष अन्तर्गत कतिवटा लक्ष्य पर्दछन्? क. 1 वटा, ख. 4 वटा, ग. 8 वटा, घ. 17 वटा। र हेरौँ यस प्रश्नको सही जवाब। दिगो विकासका जम्मा 17 लक्ष्य मध्ये वातावरणीय पक्ष अन्तर्गत कतिवटा लक्ष्य पर्दछन्? यसको सही जवाब हो अप्सन ख, 4 वटा। स्मरण रहोस् साथीहरू, दिगो विकासका 17 लक्ष्य मध्ये अन्तिम लक्ष्य नम्बर 17 यो विश्व साझेदारीसँग सम्बन्धित लक्ष्य रहेको छ भने आर्थिक पक्षसँग 4 वटा लक्ष्य रहेका छन्। ती हुन् लक्ष्य नम्बर 8, 9, 10 र 12। त्यसै गरी वातावरणीय पक्षसँग सम्बन्धित 4 वटा लक्ष्य रहेका छन्। ती लक्ष्य नम्बर हुन् 6, 13, 14 र 15 र सामाजिक पक्षसँग सम्बन्धित 8 वटा लक्ष्य रहेका छन्। ती लक्ष्यहरू 1, 2, 3, 4, 5, 7, 11 र 16 रहेका छन्। हेरौँ अर्को प्रश्न नम्बर 15, सर्वप्रथम जैविक विविधता शब्द प्रयोग गर्ने व्यक्ति को हुन्? सर्वप्रथम जैविक विविधता शब्द प्रयोग गर्ने व्यक्ति को हुन्? क. बारबरा वार्ड, ख. E.O. विल्सन, ग. कार्ल एरेली, घ. A.G. टेन्सली। हजुर यस प्रश्नको सही जवाब के हुन्छ? हेरौँ, सर्वप्रथम जैविक विविधता शब्द प्रयोग गर्ने व्यक्ति ख. E.O. विल्सन हुन्। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, बारबरा वार्ड दिगो विकास शब्द प्रयोग गर्ने पहिलो व्यक्ति, E.O. विल्सन जैविक विविधता, कार्ल एरेली जैविक प्रविधि प्रयोग गर्ने व्यक्ति हुन्, A.G. टेन्सली पारिस्थितिक पद्धति, त्यसै गरी अर्नेट हाइकल पर्यावरण विज्ञान, अकिले गुइलाई जनसङ्ख्याकी यी शब्द प्रयोग गर्ने यी पहिला व्यक्तिहरू हुन्। र खण्ड क एकाइ 7 बाट अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट 2वटा प्रश्न सोधिनेछन् र हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्न। कोडबाट जोडा मिलाउनुहोस्। विश्व पर्यटन सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन, युनेस्को, अन्तर्राष्ट्रिय मुद्रा कोष, त्यसै गरी जेनेभा, पेरिस, मेड्रिड, वासिङटन डिसी। यी जोडाहरू UNO को विशिष्टीकृत संस्थाहरूको केन्द्रीय कार्यालय कहाँ रहेको छ? यससँग सम्बन्धित जोडा रहेको छ। साथीहरू अप्सन क, अप्सन ख, अप्सन ग र अप्सन घ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर तपाईँले यस प्रश्नको सही जवाब अनुमान गर्नका लागि भिडियोलाई पज गर्नुहोला र साथीहरू यहाँ जवाब आइसकेको छ। अप्सन ख सही जवाब रहेको छ। विश्व पर्यटन सङ्गठनको केन्द्रीय कार्यालय मेड्रिडमा रहेको छ। यसै गरी विश्व स्वास्थ्य सङ्गठनको कार्यालय जेनेभामा रहेको छ। युनेस्को को कार्यालय पेरिसमा रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको कार्यालय वासिङटन डिसीमा रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, UNO को स्थापना सन् 1945 अक्टोबर 24 मा भएको थियो र यसका संस्थापक राष्ट्र 51 वटा थिए भने वडापत्रमा 19 भाग 111 धारा 10,000 शब्दहरू रहेका छन् र UNO को वडापत्रमा 4 वटा धारा संशोधन भइसकेको छ। त्यसै गरी UNO को विशिष्टीकृत संस्थाहरू 15 वटा रहेको छ। सबैभन्दा पुरानो विशिष्टीकृत संस्था अन्तर्राष्ट्रिय श्रम सङ्गठन हो भने सबैभन्दा पछिल्लो अन्तर्राष्ट्रिय कृषि विकास कोष हो। सदस्य नभए पनि खर्च बेहोर्ने राष्ट्र होलिसी हो। सबैभन्दा बढी खर्च बेहोर्ने 7 राष्ट्रलाई बिग 7 भन्ने गरिन्छ। हेरौँ अर्को प्रश्न।
साथीहरू प्रश्न नम्बर 17 नेपाललाई शान्ति क्षेत्रको प्रस्तावलाई सन् 1990 सम्ममा कति मुलुकले स्वीकारेका थिए? नेपाललाई शान्ति क्षेत्रको प्रस्तावलाई सन् 1990 सम्ममा कति मुलुकले स्वीकारेका थिए? क 110 मुलुक, ख 112 मुलुक, ग 114 मुलुक, घ 116 मुलुक। हेरौँ यस प्रश्नको सही जवाब। नेपाललाई शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकार्ने मुलुकहरू कतिवटा रहेका थिए? सही जवाब अप्सन घ 116 मुलुक। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई स्वीकार्ने मुलुकमा 116 मुलुक रहेका छन्, जुन पहिलो मुलुक थियो पाकिस्तान र अन्तिम मुलुक थियो आयरल्यान्ड। पहिले समर्थन गरेपछि फेरि फिर्ता लिने मुलुक चाहिँ रुस रहेको थियो साथीहरू। र शान्ति क्षेत्रको प्रस्तावलाई प्रस्ताव गर्ने व्यक्ति अथवा प्रस्तावक राजा वीरेन्द्र हुन्। विक्रम सम्वत 2013 फागुन 13 गते उनले प्रस्ताव राखेका थिए। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 18 भारतले सूर्यको अध्ययन गर्न सन् 2023 सेप्टेम्बर 2 मा पठाएको यानको नाम के थियो? भारतले सूर्यको अध्ययन गर्न सन् 2023 सेप्टेम्बर 2 मा पठाएको यानको नाम के थियो? क सिलिम, ख चन्द्रयान 3, ग आदित्य एल1, घ माथिका कुनै पनि होइन। हेरौँ यस प्रश्नको सही जवाब। भारतले सूर्यको अध्ययन गर्न पठाएको यानको नाम थियो आदित्य एल1। अप्सन ग सही जवाब रहेको छ। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, भारतले सूर्यको अध्ययन गर्न पठाएको यान थियो आदित्य एल1 सन् 2023 सेप्टेम्बर 2 मा, र यो सन् 2024 जनवरी 6 मा पुगेको थियो। सिलिम यो चन्द्रमामा पठाएको यान हो जो जापानले पठाएको थियो। जापान चन्द्रमामा पुग्ने 5औं राष्ट्र हो। सन् 2024 जनवरी 20 मा पठाएको थियो भने भारत 4थो राष्ट्र हो। हेरौँ अर्को प्रश्न साथीहरू। प्रश्न नम्बर 19 नवौं महिला विश्वकप फुटबल प्रतियोगिता कहाँ सम्पन्न भएको थियो? अप्सन क अस्ट्रेलिया र न्युजिल्यान्ड, अप्सन ख अफगानिस्तान र श्रीलङ्का, अप्सन ग भारत र बङ्गलादेश, अप्सन घ श्रीलङ्का र अस्ट्रेलिया। नवौं महिला विश्वकप फुटबल प्रतियोगिता कहाँ सम्पन्न भएको थियो? हजुर यस प्रश्नको सही जवाब रहेको छ अप्सन क अस्ट्रेलिया र न्युजिल्यान्ड। साथीहरू नवौं महिला विश्वकप फुटबल प्रतियोगिता सन् 2023 जुलाई 20 बाट अगस्त 20 सम्म भएको थियो र अस्ट्रेलिया र न्युजिल्यान्डमा भएको थियो भने सहभागी देश 32 वटा देश रहेका थिए। नवौं महिला विश्वकप फुटबल प्रतियोगिताको विजेता स्पेन रहेको छ। यसले इङ्ल्यान्डलाई 0 को विरुद्ध 1 गोलले पराजित गरेको थियो। उपविजेता इङ्ल्यान्ड हो। महिला विश्वकप फुटबल प्रतियोगिताको सुरुवात चीनबाट सन् 1991 बाट सुरु भएको थियो। र हेरौँ साथीहरू अर्को प्रश्न। प्रश्न नम्बर 20 वसुन्धरा श्री पुरस्कार 2080 पाउने व्यक्ति को हुन्? वसुन्धरा श्री पुरस्कार 2080 पाउने व्यक्ति को हुन्? क महावीर पुन, ख डाक्टर सन्दुक रुइट, ग पुष्पराज पौडेल, घ टेकवीर मुखिया। र हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ? वसुन्धरा श्री पुरस्कार 2080 पाउने व्यक्ति को हुन्? हजुर यस प्रश्नको सही जवाब हो ख डाक्टर सन्दुक रोय। र स्मरणको लागि साथीहरू जगदम्बा पुरस्कार टेकवीर मुखियाले विक्रम सम्वत 2079 का लागि पाएका थिए। वसुन्धरा श्री पुरस्कार 2080 डाक्टर सन्दुक रुइटले पाए। मानश्री पुरस्कार 2080 महावीर पुनले पाए। त्यसै गरी आदि कवि भानुभक्त राष्ट्रिय पुरस्कार 2080 पुष्पराज पौडेलले प्राप्त गरे। साथीहरू खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 12 वटा प्रश्न सोधिनेछ र खण्ड क को एकाइ 1 बाट शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट 1 वटा प्रश्न सोधिनेछ र हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्न। प्रश्न नम्बर 21 मानिसमा भएका सम्पूर्णताहरू जसका लागि ऊ सक्षम छ विकास गराउनु नै शिक्षा हो, यो भनाइ कसको हो? क कान्ट, ख महात्मा गान्धी, ग जोन डिबे, घ फ्रोबेल। समय सुरु भइसकेको छ। मानिसमा भएका सम्पूर्णताहरू जसका लागि ऊ सक्षम छ विकास गराउनु नै शिक्षा हो, यो भनाइ कसको हो? हजुर यस प्रश्नको सही जवाब अप्सन क कान्ट रहेको छ। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, प्लेटो शिक्षाले मानिसको शरीर र आत्मालाई पूर्णता प्रदान गर्दछ जसबाट विद्यार्थीहरू प्रभावित हुन्छन् भन्ने भने प्लेटो हुन्। पेसालोजी मानिसका आन्तरिक शक्तिहरूको स्वाभाविक सुव्यवस्थित र प्रगतिशील विकास गर्नु नै शिक्षा हो।
फ्रोबेलका अनुसार शिक्षा नै यस्तो प्रक्रिया हो जसबाट बालकले आफ्नो आन्तरिक गुणहरूलाई बाहिर प्रकाशमा ल्याउँदछन्। जोन डिबीका अनुसार व्यक्तिमा आफ्नो वातावरणलाई नियन्त्रण गरी आफ्ना सम्भावनाहरूलाई पुरा गर्न सक्ने क्षमताको विकास गराउनु नै शिक्षा हो। त्यसै गरी कान्टको अनुसार मानिसमा भएका सम्पूर्णताहरू जसका लागि ऊ सक्षम छ विकास गराउनु नै शिक्षा हो। महात्मा गान्धीका अनुसार शिक्षाद्वारा बालक र मानिसको शरीर मन र आत्मामा रहेका असल कुराहरूलाई सम्पूर्ण रूपमा बाहिर निकाल्न सकिन्छ। यो भनाइ महात्मा गान्धीको थियो। खण्ड ख एकाइ 2बाट शिक्षा मनोविज्ञानबाट एकवटा प्रश्न सोधिनेछ साथीहरू र हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्न। प्रश्न नम्बर 22, 2 हप्तादेखि बच्चा नजन्मुन्जेलसम्मको अवधि मानव विकास चरणको कुन अवधि हो? 2 हप्तादेखि बच्चा नजन्मुन्जेलसम्मको अवधि मानव विकास चरणको कुन अवधि हो? क डिम्ब अवस्था, ख भ्रूणको अवस्था, ग फेटसको अवस्था, ग क र ख दुवै हो। र हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। 2 हप्तादेखि बच्चा नजन्मुन्जेलसम्मको अवधि मानव विकासको चरण कुन हो? सही जवाब हो ग फेटसको अवस्था। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, जन्मपूर्वको अवस्थाको वर्गीकरण यसरी गरिएको छ। डिम्ब अवस्था पुरुषको शुक्रकित र महिलाको डिम्बबीच मिलन भई गर्भधारण हुन्छ। गर्भधारण भएदेखि 2 हप्तासम्मको अवधिलाई जायकोट भनिन्छ। त्यसै गरी खमा भ्रूण अवस्था 2 हप्तादेखि 2 महिनासम्मको समय अवधिलाई नै भ्रूण अवस्था भनिन्छ। भ्रूण अवस्थामा मानव शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूको आकृतिको निर्माण हुन्छ। सुरुमा हेड रिजन र आन्तरिक अङ्गहरूको विकास हुन्छ। भ्रूणको सुरक्षार्थ बाहिर जालोको विकास हुन्छ। यस अवस्थामा मानव आकृति लिइसकेको हुन्छ। त्यसै गरी ग फेटसको अवस्था 2 हप्तादेखि बच्चा नजन्मुन्जेलसम्मको अवधिलाई फेटसको अवस्था भनिन्छ त अवधि भनिन्छ। यस अवस्थामा पहिले नै आकार निर्धारण भइसकेका शारीरिक अङ्ग प्रत्यङ्गको विकास सुरु हुन्छ। यस अवस्थामा नयाँ अङ्गहरूको निर्माण हुँदैन। र खण्ड ख एकाइ 3बाट सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तबाट 3वटा प्रश्न सोधिनेछ साथीहरू। हेरौँ यस सिकाइबाट सोध्न सकिने प्रश्न। प्रश्न नम्बर 23, सिकारुले पहिले सिकेको सिकाइ अनुभवले पछिल्लो सिकाइलाई सहयोग नगरी बाधा उत्पन्न गर्दछ भने त्यस्तो सिकाइ कस्तो सिकाइ हो? क सिकाइको सकारात्मक स्थानान्तरण, ख सिकाइको नकारात्मक स्थानान्तरण, ग शून्य सिकाइको स्थानान्तरण, घ माथिका सबै। समय सुरु भइसकेको छ। सिकारुले पहिले सिकेको सिकाइ अनुभवले पछिल्लो सिकाइलाई सहयोग नगरी बाधा उत्पन्न गर्दछ भने त्यस्तो सिकाइ कस्तो सिकाइ हो? सही जवाब अप्सन ख सिकाइको नकारात्मक स्थानान्तरण। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, सिकाइको सकारात्मक स्थानान्तरणमा सिकारुले पहिले नै सिकेका विषयवस्तुले पछिल्लो सिकाइका विषयवस्तुलाई सकारात्मक सहयोग वा प्रभाव पार्नु सिकाइको सकारात्मक स्थानान्तरण हो। सिकाइको नकारात्मक स्थानान्तरणमा सिकारुले पहिले सिकेको सिकाइ अनुभवले पछिल्लो सिकाइलाई सहयोग नगरी बाधा उत्पन्न गर्दछ भने त्यो सिकाइको नकारात्मक स्थानान्तरण हो। र त्यसै गरी शून्य सिकाइको स्थानान्तरण सिकारुलाई पहिले सिकेको विषयवस्तुको अनुभवले पछिल्लो सिकाइलाई सकारात्मक वा नकारात्मक कुनै पनि प्रकारको प्रभाव पार्दैन भने त्यो शून्य सिकाइको स्थानान्तरण हो। साथीहरू लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 24, क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइका आवश्यक तत्त्वहरू कुन कुन हुन्? क पुनर्बल र सामिप्यता, ख अभ्यास र विभेदीकरण, ग क बेठिक ख ठिक, ग क र ख दुवै ठिक। समय सुरु भइसकेको छ। क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइका आवश्यक तत्त्वहरू कुन कुन हुन्? हजुर यस प्रश्नको सही जवाब हो क र ख दुवै हुन्। पुनर्बल र सामिप्यता, अभ्यास, विभेदीकरण यी 4वटै तत्त्वहरू क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइका आवश्यक तत्त्व हुन्। साथीहरू ख्याल गर्नुहोला, क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइका तत्त्वहरूमा पुनर्बल सिकारुलाई सिक्न क्रियाशील बनाउने गर्दछ। यो सिकाइको मूल आधार हो। पुनर्बल नभई कार्यपरक सम्बन्ध प्रत्यावर्तन नहुने हुन्छ। त्यसै गरी सामिप्यता प्राणीले व्यक्त गर्ने प्रतिक्रिया र पुनर्बलको सामिप्य हुने गर्दछ। प्रतिक्रियापछि पुनर्बल प्राप्त नभए प्रतिक्रिया पनि उत्पन्न हुँदैन। अभ्यासले सिकाइलाई सफल बनाउने गर्दछ। पुनर्बल प्राप्त प्रतिक्रियालाई व्यवहार निर्माण वा आकृतिकरणको अवस्थामा पुग्न अभ्यास गर्नुपर्ने हुन्छ।
विभेदीकरण विभिन्न उत्तेजना र सही उत्तेजना बीच फरक पाउनु, चिन्न सक्नु वा छुट्याउन सक्नु विभेदीकरण हो। र लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 25। सबै सिकाइ उद्दीपक र प्रतिक्रियाको बीचमा सम्बन्ध निर्माणबाट हुन्छ जुन कार्य मस्तिष्कले गर्दछ, यो भनाइ केसँग सम्बन्धित छ? क शास्त्रीय सम्बन्ध सिद्धान्त, ख अन्तर्दृष्टि सिकाइ सिद्धान्त, ग क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ, घ प्रयत्न र भुल सिकाइ सिद्धान्त। समय सुरु भइसकेको छ। सबै सिकाइ उद्दीपक र प्रतिक्रियाको बीचमा सम्बन्ध निर्माणबाट हुन्छ जुन कार्य मस्तिष्कले गर्दछ, यो भनाइ अप्सन घसँग सम्बन्धित छ। प्रयत्न र भुल सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, शास्त्रीय सम्बन्ध सिद्धान्तका प्रतिपादक प्याभलभ हुन्। उनले कुकुरमाथि प्रयोग गरेका थिए। पुनर्बलविहीन उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त भन्ने गरिन्छ यसलाई। अभ्यासको परिणाम स्वरूप सम्बन्ध स्थापना भई व्यवहार निर्माण हुने गर्दछ। यसलाई यस टाइप लर्निङ पनि भन्ने गरिन्छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त कोफका र कोहलरले प्रतिपादन गरेका हुन् र यो सिकाइ सिद्धान्तमा वनमान्छेको प्रयोग गरिएको थियो। त्यो वनमान्छेको नाम सुल्तान रहेको थियो। अन्तर्दृष्टि सिकाइ सिद्धान्त गेस्टाल्ट साइकोलोजीमा आधारित रहेको छ भने सिकाइको क्षेत्रलाई पूर्णबाट अंशतिर जाने सिकाइ अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। त्यसै गरी क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइका प्रतिपादक बिएफ स्किनर हुन्। यिनले मुसा र परेवामाथि प्रयोग गरेका थिए। यसलाई प्रभावको नियमको आवश्यकता पर्दछ। यसै गरी जनावरहरूको तालिममा अत्यन्त उपयोगी मानिने क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त हो। यसलाई आर टाइप लर्निङ पनि भनिन्छ। प्रयत्न र भुल सिकाइ सिद्धान्त यस सिद्धान्तका प्रतिपादक थर्नडाइक हुन्। उनले बिरालोमाथि प्रयोग गरेका थिए। नयाँ परिस्थितिमा समायोजन हुन प्रयत्न र भुल सिकाइ सिद्धान्त महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी प्रतिक्रिया गर्दा सफलता प्राप्त गरिने अभ्यासले पोक्त बनाउने सिद्धान्त पनि प्रयत्न र भुल सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। खण्ड क एकाइ 4बाट पाठ्यक्रम तथा पाठ्य पुस्तकबाट 2वटा प्रश्न सोधिनेछ। हेरौँ यस एकाइबाट सोध्न सक्ने प्रश्न नम्बर 26। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकासको आधारभूत सिप सिकाइ क्षेत्रभित्र नपर्ने सिप कुन हो? क शारीरिक सिप, ख भाषिक सिप, ग संवेगात्मक सिप, घ सृजनात्मक सिप। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकासको आधारभूत सिप सिकाइका क्षेत्रभित्र नपर्ने सिप कुन हो? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ख भाषिक सिप। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, प्रारम्भिक बाल विकासका सिपहरूमा आधारभूत सिप सिकाइको क्षेत्र र विषयगत सिप सिकाइको क्षेत्र गरी 2 क्षेत्रमा विभाजन गरिएको छ भने आधारभूत सिप सिकाइ क्षेत्रभित्र शारीरिक सिप, संवेगात्मक सिप, सामाजिक सांस्कृतिक र नैतिक सिप, बौद्धिक तथा मानसिक सिप, स्वास्थ्य पोषण सुरक्षा र वातावरण सिप, सृजनात्मक सिप गरी 6वटा सिपहरू रहेका छन्। र यसको लागि वार्षिक समय 384 घण्टा छुट्याइएको छ। र विषयगत सिपभित्र 2वटा सिप पर्दछन्, भाषिक सिप र पूर्व गणितीय सिप। यसका लागि वार्षिक समय 192 घण्टा छुट्याइएको छ। साथीहरू लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 27। पाठ्य पुस्तकको भौतिक पक्षभित्र तलका मध्ये कुन पर्दछ? पाठ्य पुस्तकको भौतिक पक्षभित्र तलका मध्ये कुन पर्दछ? क विषय सूची, ख भाषा शैली, ग मूल्य, घ प्रस्तुतिकरण। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ? पाठ्य पुस्तकको भौतिक पक्षभित्र पर्ने पक्ष अप्सन ग मूल्य रहेको छ। साथीहरू स्मरणको लागि पाठ्य पुस्तकको पक्ष पनि भौतिक पक्ष र गुणात्मक पक्ष गरी 2 पक्षमा वर्गीकरण गरिएको छ। भौतिक पक्षभित्र आकार, सिलाइ, गाता, आवरण, मूल्य, कागजको प्रयोग यिनीहरू भौतिक पक्षभित्र पर्दछन् भने गुणात्मक पक्षभित्र विषय सूची, पूर्व ज्ञानको आधार, प्रस्तुतिकरण, भाषा शैली, चित्रात्मक पक्ष, समसामयिक पक्ष यी 6वटा पक्ष गुणात्मक पक्ष हुन्। खण्ड ख एकाइ 5बाट शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्रीबाट 2वटा प्रश्न सोधिनेछन्। र लागौँ यस एकाइबाट सोध्न सकिने सम्भावित प्रश्नतर्फ। प्रश्न नम्बर 28। एक शैक्षिक सत्रभित्र कुनै पनि शैक्षिक संस्थाले सञ्चालन गर्ने सम्पूर्ण कार्यक्रमहरूको विस्तृत कार्ययोजनालाई ...
भनिन्छ। के भनिन्छ? क वार्षिक कार्ययोजना, ख वार्षिक कार्यतालिका, ग वार्षिक कार्यपात्रो, घ माथिका सबै। हजुर हेरौँ यस प्रश्नको सही जवाब। एक शैक्षिक सत्रभित्र कुनै पनि शैक्षिक संस्थाले सञ्चालन गर्ने सम्पूर्ण कार्यक्रमहरूको विस्तृत कार्ययोजनालाई वार्षिक कार्ययोजना पनि भनिन्छ, वार्षिक कार्यतालिका पनि भनिन्छ, वार्षिक कार्यपात्रो पनि भन्ने गरिन्छ। वार्षिक कार्ययोजना, वार्षिक कार्यतालिका, वार्षिक कार्यपात्रो शब्द फरक भए पनि यिनीहरूको योजना कार्य सबै एउटै रहेको छ। वार्षिक कार्ययोजनाभित्र साथीहरू पढ्ने पक्षहरू सरस्वती हेर्नुहोस्, तपाईँले यस भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। मैले यसलाई वाचन गर्न चाहिनँ। तपाईँलाई यदि आवश्यकता पर्छ भने भिडियोलाई पज गर्नुहोला र यसमा भएका बुदाहरू याद गर्नुहोला। म अर्को प्रश्नतर्फ लाग्छु। प्रश्न नम्बर 29। शिक्षाविद रोनाल्ड बक्सका अनुसार विद्यार्थी भनेर र गरेर कति प्रतिशत सिकाइ सिक्दछ? क 30%, ख 50%, ग 70%, घ 90%। टाइमर सुरु भइसकेको छ। शिक्षाविद रोनाल्ड बक्सका अनुसार विद्यार्थीले भनेर र गरेर कति प्रतिशत सिकाइ सिक्दछ? यस प्रश्नको सही जवाब हो अप्सन ख 90%। र साथीहरू ख्याल गर्नुहोला, शिक्षाविद रोनाल्ड बक्सका अनुसार पढेर 10% विद्यार्थीले सिकाइ सिक्दछ, सुनेर 20%, देखेर 30%, सुनेर र देखेर 50%, बोलेर वा भनेर 70%, भनेर र गरेर 90% सिकाइ सिक्दछन्। त्यसै गरी कोविनको अनुसार स्वादबाट 1% सिकाइ हुन्छ, स्पर्शबाट 1.5% सिकाइ हुन्छ, गन्धबाट 3.5%, सुनाइबाट 11% र हेराइबाट 83% विद्यार्थीले सिकाइ सिक्दछ। खण्ड ख एकाइ 6 मूल्याङ्कन र परीक्षाबाट एकवटा प्रश्न सोधिनेछन्। हेरौँ साथीहरू यस एकाइबाट सोध्न सक्ने सम्भावित प्रश्न। प्रश्न नम्बर 30। मूल्याङ्कनको अभिप्राय वा उद्देश्य देखाएका मध्ये कुन हो? क श्रेणीकरण र स्तर निर्धारण, ख सिकाइमा उन्नति, ग निदानात्मक र शैक्षणिक सुधार, घ माथिका सबै हुन्। हेरौँ मूल्याङ्कनको अभिप्राय वा उद्देश्य देखाएका मध्ये कुन हो? यस प्रश्नको सही जवाब रहेको छ माथिका सबै। श्रेणीकरण र स्तर निर्धारण, सिकाइमा उन्नति, निदानात्मक र शैक्षणिक सुधार यी सबै मूल्याङ्कनका अभिप्राय वा उद्देश्य हुन्। र स्मरणका लागि साथीहरू निर्णयात्मक मूल्याङ्कन उत्तीर्ण वा अनुत्तीर्ण गराउन, अन्तिममा लिने परीक्षा, वार्षिक परीक्षा, लक्ष्य प्राप्तिको लेखाजोखा, सिकाइ उपलब्धिलाई परिमाणित गर्ने काम निर्णयात्मक मूल्याङ्कनले गर्दछ। त्यसै गरी रचनात्मक मूल्याङ्कन कमी कमजोरी पत्ता लगाई सुधार गरिने, कक्षा कार्य, गृह कार्य, त्रैमासिक परीक्षा, एकाइ परीक्षा जस्ता साधनहरू निर्माणात्मक मूल्याङ्कनका साधनहरू हुन्। परामर्श प्रदान गर्नु, समस्या समाधानमा सहयोगी भूमिका खेल्नु, विद्यार्थीलाई सिकाइमा अग्रसर बनाउनु, सुधारका लागि मार्ग निर्देशन गर्नु निदानात्मक मूल्याङ्कनले गर्दछ। त्यसै गरी कक्षामा भर्ना गर्नु अघि नयाँ विद्यार्थीलाई लिइने परीक्षा, प्रवेश परीक्षा यी सबै स्थान निर्धारणभित्र पर्दछन्। साथीहरू खण्ड ख एकाइ 7बाट शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनबाट एकवटा प्रश्न सोधिनेछ। र लागौँ यस एकाइबाट सोध्न सक्ने सम्भावित प्रश्न। प्रश्न नम्बर 31। 2 वा 2 भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखेर विद्यार्थीहरूको क्षमता र स्तरलाई समेत ध्यान दिएर शिक्षण गर्ने शैक्षणिक सङ्गठन कस्तो शिक्षण हो? क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग बहुकक्षा बहुस्तर शिक्षण, घ विषय शिक्षण। समय सुरु भइसकेको छ। 2 वा 2 भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखेर विद्यार्थीहरूको क्षमता र स्तरलाई समेत ध्यान दिएर शिक्षण गरिने शैक्षणिक सङ्गठन बहुकक्षा बहुस्तर शिक्षण हो। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, कक्षा शिक्षण एकै शिक्षकले वर्षभरि एउटै कक्षाको सम्पूर्ण विषयको शिक्षण गर्नु कक्षा शिक्षण हो। त्यसै गरी बहुकक्षा शिक्षण एकै शिक्षकले वर्षभरि 2 वा 2 भन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राखेर गरिने शिक्षण हो। बहुकक्षा बहुस्तर शिक्षण 2 वा 2 भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखेर विद्यार्थीहरूको क्षमता र स्तरलाई समेत ध्यान दिएर गरिने शिक्षण बहुकक्षा बहुस्तर शिक्षण हो। विषय शिक्षण फरक फरक विषयका शिक्षकले फरक फरक समयमा एउटै विषयको शिक्षण गर्ने कार्य विषय शिक्षण हो। खण्ड ख एकाइ 8 शिक्षक पेशागत विकास र शैक्षणिक अनुसन्धानबाट एकवटा प्रश्न रहनेछ साथीहरू।
हेरौँ यस एकाइबाट सोध्न सक्ने सम्भावित प्रश्न। प्रश्न नम्बर 32, बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्न यो शिक्षक सक्षमताको कुन सक्षमतासँग सम्बन्धित छ? क. विषयवस्तुको ज्ञान, ख. शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, ग. बालबालिका सिकारु सम्बन्धी ज्ञान, घ. सिकाइ वातावरण तथा व्यवस्था। बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्न यो अप्सन ग. बालबालिका सिकारु सँग सम्बन्धित सक्षमता रहेको छ। र स्मरणका लागि साथीहरू, विक्रम सम्वत 2072 चैत्र 3 गते शैक्षिक जनशक्ति विकास परिषदले शिक्षक सक्षमताको प्रारूप पारित गरेको थियो। यसमा जम्मा 8 वटा सक्षमताहरू रहेका छन्। 1 मा विषयवस्तुको ज्ञान, 2 मा शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, 3 मा बालबालिका सिकारु सम्बन्धी ज्ञान, 4 मा सिकाइ वातावरण तथा व्यवस्था, 5 मा सञ्चार तथा सहकार्य, 6 मा निरन्तर सिकाइ र पेशागत विकास, 7 मा कानुनी आधार तथा पेशागत आचार संहिता, 8 मा सूचना तथा सञ्चार प्रविधि। र यी 8 वटा सक्षमतालाई सम्झिने सानो सूत्र बिसी बासी सनी कासु। हजुर, यी 8 वटा अक्षर 8 वटा सक्षमताका पहिला अक्षरहरू हुन्। तपाईले याद गर्न सक्नुहुन्छ। खण्ड ग, सामान्य भौतिक परीक्षणबाट 8 वटा प्रश्न सोधिनेछन्। साथीहरू हेरौँ यस खण्डबाट सोध्न सक्ने प्रश्न। प्रश्न नम्बर 33, प्रश्न चिन्ह भएको ठाउँमा सही विकल्प छनौट गर्नुहोस्। 25, 37, 49, देन व्हाट? 25:37, 49:व्हाट भनेको छ। अप्सन 56, अप्सन ख 65, अप्सन ग 81, अप्सन घ 89। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। तपाईले भिडियोलाई पज गरेर सही जवाब गेस गर्नुहोस् है त। हजुर, यस प्रश्नको सही जवाब अप्सन ख 65। साथीहरू यहाँ रहेको छ जस्तै 25 रहेको छ, 5 25, 5 को स्क्वायर रहेको छ र 5 मा 1 जोड्दा 6 भयो, 6 6 का 36 मा फेरि 1 जोड्दा 37 भएको छ। त्यसैगरी 7 को स्क्वायर 49 हो भने 7 मा 1 जोड्दा 8 हुन्छ, 8 को स्क्वायर 8 8 64, 64 मा 1 जोड्दा 65 हुन्छ। तसर्थ प्रश्न अनुसार सही जवाब अप्सन ख 65 रहेको छ। र यहाँ फर्मुला सूत्र दिएको छ साथीहरू, ट्रिक लजिक। यहाँ लजिक रहेको छ x² x + 1 को होल स्क्वायर प्लस 1। पहिलो अङ्कमा जुन स्क्वायर रहेको छ त्यसैगरी त्यही स्क्वायरमा फेरि 1 जोडेर त्यसैको फेरि स्क्वायर गर्दा र त्यसमा प्लस अझै 1 गर्दाखेरि आउने अङ्क रहेको छ। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 34, समूहमा नमिल्ने कुन छ? समूहमा नमिल्ने कुन छ? बाघ, खमा सिंह, गमा बाँसो, घमा घोडा। समूहमा नमिल्ने कुन छ? बाघ, सिंह, बाँसो, घोडा मध्ये कुन अलि नमिल्ने छ? सही जवाब अप्सन घ घोडा रहेको छ। साथीहरू तपाईले ख्याल गरिसकेको हुनुपर्छ। बाघ, सिंह, बाँसो सबै मांसाहारी हुन् भने घोडा शाकाहारी हो। यसको लजिक घोडा बाहेक सबै मांसाहारी जनावर। अर्को प्रश्न। प्रश्न नम्बर 35, प्रश्न चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प भर्नुहोस्। प्रश्न चिन्ह रहेको छ 3, 5, 8, 13, 22। हजुर, तपाईले भिडियोलाई पज गर्नुहोस् र यस प्रश्नको सही जवाब अनुमान गर्नुहोस्। अप्सन क 25, अप्सन ख 32, अप्सन ग 39, अप्सन घ 44। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। प्रश्न चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प भर्नुहोस्। प्रश्न चिन्ह भएको ठाउँमा यसको सही जवाब हुन्छ 39। र यसको लजिक ट्रिक हेर्नु साथीहरू। 3 लाई 2 ले गुणन गर्दा 6 भयो, 6 मा 1 घटाउँदा 5। त्यसैगरी 5 लाई फेरि 2 ले गुणन गर्दा 10 भयो, 10 बाट 2 घटाउँदा 8 भयो। 8 लाई फेरि 2 ले गुणन गरियो, 8 दुना 16 भयो, 16 बाट 3 घटाउँदा 13 भयो। त्यसैगरी 13 लाई 2 ले गुणन गरिएको छ, 13 दुना 26 भयो, 26 मा 4 घटाउँदा 22 हुन्छ। र 22 दुना 44, 44 मा अब 5 घटाउँदा 39 हुन्छ। यहाँ 3, 5,
8, 13, 22लाई 2 2ले गुणन गर्दै गइएको छ र ती गुणनफलबाट 1, 2, 3, 4, 5 क्रमशः यसरी बढ्दो अङ्कहरू घटाइएको छ। यसरी घटाउँदाखेरि सही जवाब अप्सन ग 39 हुन्छ। साथीहरू, तपाईले भिडियोलाई पज गरेर यसो ट्रिक यसको लजिक एकचोटि ध्यान दिएर हेर्न सक्नुहुनेछ। म अगाडि बढेँ अर्को प्रश्नतर्फ। यहाँ चित्र आइसकेको छ। व्हिच वान विल रिप्लेस द क्वेसन मार्क? अगाडि 25, 36, 49, 9, 4, 1, 8, 8 र प्रश्न चिन्हको ठाउँमा के हुन्छ? क 9, ख 8, ग 7 र घ 6। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, प्रश्नको सही जवाब आइसकेको छ। अप्सन ख 8 रहेको छ। र साथीहरू, यहाँ लजिक ट्रिक हेर्नुहोस्। जस्तै पहिलो कोलममा हेर्नुहोस् 25 छ, 9 अनि तल 8 छ। 25, 9, 8। 25 यो 5 को स्क्वायर हो र 9 यो 3 को स्क्वायर हो। अब 5 र 3 जोड्दा यसरी 8 भएको छ। त्यसै गरी दोस्रो कोलममा हेर्नुहोस् 36 यो 6 को स्क्वायर र 4 यो 2 को स्क्वायर हो। र यसरी 6 र 2 जोड्दा 8 भएको छ। त्यसरी नै 49 7 को स्क्वायर हो र 1 1 को स्क्वायर हो। यसरी 7 मा 1 जोड्दा 8 हुन्छ। यसरी प्रश्न अनुसार सही जवाब अप्सन ख 8 रहेको छ। र यहाँ ट्रिक लजिक दिएको छ। साथीहरू, तपाईँले यस भिडियोलाई पज गर्नुहोस् र लजिक हेर्नुहोस् है त। प्रश्न 37, 1, 2 देखि 50 सम्मको प्राकृतिक सङ्ख्याको औसत कति हुन्छ? 1, 2 देखि 50 सम्मको प्राकृतिक सङ्ख्याको औसत कति हुन्छ? क 18.5, ख 20.5, ग 22.5, घ 25.5। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। 1, 2 देखि 50 सम्मको प्राकृतिक सङ्ख्याको औसत कति हुन्छ? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन घ 25.5 अथवा 25.5। र यसको ट्रिक हेर्नु साथीहरू, यसको लजिक यहाँ पहिलो अङ्क र सबभन्दा अन्तिम अङ्कलाई जोडेर 2 ले भाग गर्नुभयो भने औसत आउँछ। जस्तै 1, 2 देखि 50 सम्म भनिएको छ प्रश्नमा र सबभन्दाको पहिलो अङ्क 1 हो र सबभन्दा पछिल्लो अङ्क 50 हो र 50 र 1 जोड्दा 51 हुन्छ। अब त्यही 51लाई 2 ले भाग गर्दाखेरि 25.5 भयो र तसर्थ यसको सही जवाब 25.5 अप्सन घ रह्यो। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 38, आयातको सङ्ख्या कति छ? यो चित्र देखिएको छ। यो चित्रमा आयातको सङ्ख्या कति छ? तपाईँले भिडियोलाई पज गरेर आयातको सङ्ख्या पत्ता लगाउनुहोस्। अप्सन क 6, अप्सन ख 8, अप्सन ग 9, अप्सन घ 10। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। यो दिएको चित्रमा आयातको सङ्ख्या कति छ? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ग 9। त्यसै गरी अर्को प्रश्नमा हामी प्रवेश गर्दैछौँ। अर्को प्रश्न यस प्रकार रहेको छ। यहाँ चित्र देखिएको छ। कुन चित्र बन्छ? यहाँ एक्समा दिएको 3वटा चित्र छ। यो चित्रहरूलाई जोडेर ABCD मध्ये कुन चित्र बन्दछ? क A, ख B, ग C र घ D। हेरौँ यस प्रश्नको सही जवाब। यहाँ 2वटा त्रिभुज छ, एउटा चतुर्भुज छ। 2वटा त्रिभुज र एउटा चतुर्भुजलाई एक ठाउँमा जम्मा गर्ने हो भने, जोड्ने हो भने देखाएका मध्ये कुन चित्र बन्छ? यसको सही जवाब हो अप्सन क ए नम्बरको चित्र बन्छ साथीहरू। त्यसै गरी अर्को प्रश्न यहाँ आइसकेको छ। चित्र र यहाँ 4वटा कोठामा 3वटा चित्र छ र एउटा चित्र अधुरो छ। ती अधुरो चित्र ABCD मध्येबाट कुन चित्रलाई राखियो भने पूर्ण चित्र बन्छ? क A, ख B, ग C, घ D। तपाईँले भिडियोलाई पज गर्नुहोस् र सही जवाब अनुमान गर्नुहोस्। हेरौँ यस प्रश्नको सही जवाब। हजुर, यस प्रश्नको सही जवाब रहेको छ अप्सन क B। बी चित्रलाई प्रश्न चिन्हको ठाउँमा राख्ने हो भने एउटा सिङ्गो चित्र बन्छ। खण्ड घ, सूचना तथा सञ्चार प्रविधिबाट 5वटा प्रश्न सोधिनेछ र यस अन्तर्गत एकाइ 1 मा कम्प्युटर सम्बन्धी जानकारीबाट 1वटा प्रश्न।
र सोध्न सकिने प्रश्न हेरौँ 41। साइजको आधारमा कम्प्युटर कति प्रकारका छन्? साइजको आधारमा अथवा आकारको आधारमा कम्प्युटर कति प्रकारका छन्? क 2, ख 3, ग 4, घ 5। हेरौँ यस प्रश्नको सही जवाब। हजुर, यस प्रश्नको सही जवाब रहेको छ अप्सन ग 4 प्रकारको। र लागौँ अर्को प्रश्नतर्फ। खण्ड घ एकाइ 2 विद्यालयमा प्रयोग गरिने सफ्टवेयरबाट एकवटा प्रश्न र यस एकाइबाट सोध्न सकिने सम्भावित प्रश्न हेरौँ। प्रश्न नम्बर 42। तलका मध्ये कुन शैक्षिक सफ्टवेयर हो? तलका मध्ये कुन शैक्षिक सफ्टवेयर हो? क एप्लिकेसन सफ्टवेयर, ख ट्युटोरियल सफ्टवेयर, ग एन्टिभाइरस सफ्टवेयर, घ सिस्टम सफ्टवेयर। तलका मध्ये कुन शैक्षिक सफ्टवेयर हो? साथीहरू, यस एकाइबाट शैक्षिक सफ्टवेयरबाट चाहिँ एकवटा प्रश्न सोधिने गरिन्छ परीक्षामा र यसको सही जवाब रहेको छ अप्सन ख ट्युटोरियल सफ्टवेयर। र शैक्षिक सफ्टवेयरमा साथीहरू अटोरिङ सफ्टवेयर, ग्राफिक सफ्टवेयर, रेफरेन्स सफ्टवेयर, डेस्कटप पब्लिसिङ, ट्युटोरियल सफ्टवेयर, एजुकेसनल गेम्स, सिमुलेसन, ड्रिल एन्ड प्र्याक्टिस सफ्टवेयर, म्याथ प्रब्लम सल्भिङ सफ्टवेयर, युटिलिटी सफ्टवेयर इत्यादि सफ्टवेयरहरू शैक्षिक सफ्टवेयरहरू हुन्। खण्ड घ एकाइ 3 शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोगबाट 2वटा प्रश्न सोधिनेछन् र हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्न। प्रश्न नम्बर 43। आइसिटीको प्रारूप के हुन्छ? आइसिटीको प्रारूप के हुन्छ? क इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, ख इन्टरनेट कम्युनिकेसन टेक्निक्स, ग आइडेन्टिफिकेसन अफ कस्टमर एन्ड टेक्नोलोजी, घ इन्फर्मल कम्युनिकेसन टेक्नोलोजी। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ? आइसिटीको प्रारूप के हुन्छ? हजुर, यस प्रश्नको सही जवाब रहेको छ अप्सन क इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी आइसिटीको प्रारूप हो। र स्मरणका लागि साथीहरू ख्याल गर्नु, सूचना तथा सञ्चार प्रविधिका साधनहरू मल्टिमिडिया, इमेल, मोबाइल, इन्टरनेट, रेडियो, टेलिभिजन, अडियो टेप रेकर्डर इत्यादि जस्ता साधनहरू सूचना तथा सञ्चार प्रविधिका साधनहरू हुन्। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 44। इमिसमा सबैभन्दा पछि थपिएको मोड्युल कुन हो? इमिसमा सबैभन्दा पछि थपिएको मोड्युल कुन हो? क इआइई, ख रिपोर्ट्स, ग सब्जेक्ट्स, घ मिक्स। इमिसमा सबैभन्दा पछि थपिएको मोड्युल कुन हो? यस प्रश्नको सही जवाब अप्सन क इआइई। र साथीहरू, स्मरणको लागि विक्रम सम्वत 2071 जेठ 23 गते नेपालको विद्यालयमा प्रयोग गरिएको इमिस सफ्टवेयर हो। यो एक्सेलमा आधारित हुन्छ। शैक्षिक सत्र 2073मा शिक्षा विभागले विद्यालयमा अनिवार्य प्रयोग गर्नुपर्ने निर्णय गरेको थियो। शैक्षिक सत्र 2075मा वेब बेसमा आधारित इमिस लागू गरियो। यो इमिस एक शैक्षिक सत्र सुरु हुँदा र सकिँदा 2 पटक भर्ने गरिन्छ। इमिसको युजर कोड 9 अङ्कको हुने गर्दछ, जसमा विद्यालय 4 अङ्क, स्थानीय निकायलाई 3 अङ्क, जिल्लालाई 2 अङ्कले अङ्कित गरिने गरिन्छ। र मोड्युल 9वटा रहेका छन्। सेट इयर्स, टिचर्स, फिजिकल्स, सब्जेक्ट्स, स्टाफ्स, स्टुडेन्ट्स, मिक्स, रिपोर्ट्स इआइई गरी 9वटा मोड्युल छन् र सबैभन्दा पछि थपिएको मोड्युल इआइई हो र यसमा प्राकृतिक प्रकोप तथा दिवा खाजाको सूचना सम्बन्धी सूचनाहरू समावेश गरिन्छ। खण्ड घ एकाइ 4 साइबर अपराध र सुरक्षाबाट एकवटा प्रश्न सोधिनेछन् र हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्न नम्बर 45। प्रश्न नम्बर 45। कम्प्युटर प्रणाली, नेटवर्क वा संसाधनमा अवैध पहुँच हुनु के हो? कम्प्युटर प्रणाली, नेटवर्क वा संसाधनमा अवैध पहुँच हुनु के हो? साइबर अपराध हो, खमा साइबर आक्रमण हो, गमा साइबर सुरक्षा हो, घमा माथिका सबै। कम्प्युटर प्रणाली, नेटवर्क वा संसाधनमा अवैध पहुँच हुनु के हो? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ख साइबर आक्रमण हो। र स्मरणको लागि साथीहरू, विद्युतीय कारोबार ऐन 2063 को परिच्छेद 9 मा दण्ड र कसुर सम्बन्धी व्यवस्था गरिएको छ। म ढिला नगरी अर्को प्रश्नमा प्रवेश गर्दैछु। खण्ड ङ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट 5वटा प्रश्न सोधिनेछन्, जस अन्तर्गत नेपालको संविधानबाट एकवटा प्रश्न रहने गर्दछ। साथीहरू हेरौँ प्रश्न नम्बर 46। नेपालको संविधान 2072 अनुसार नागरिकता प्राप्तिका आधार कतिवटा रहेका छन्? नेपालको संविधान 2072 अनुसार नागरिकता प्राप्तिका आधार कतिवटा रहेको छ
अथवा छन् अप्सन क 3, अप्सन ख 4, अप्सन ग 5, अप्सन घ 6। नागरिकता प्राप्तिका आधार कतिवटा रहेका छन्? सही जवाब अप्सन ख 4 वटा। र स्मरणका लागि साथीहरू, नेपालको संविधान 2072 को भाग 2 मा धारा 10 प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ भने धारा 11 मा नागरिकताका प्राप्तिका आधारहरू व्यवस्था गरिएको छ। 1 मा वंशज, 2 मा अङ्गीकृत, 3 मा समानार्थ, 4 मा गैर आवासीय नेपाली नागरिकता गरी 4 प्रकारका आधारहरू छन्। खण्ड ङ एकाइ 2 शिक्षा ऐन 2028 बाट एकवटा प्रश्न। साथीहरू, प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 47, शिक्षा ऐन 2028 मा कति दफा रहेका छन्? शिक्षा ऐन 2028 मा कति दफा रहेका छन्? क 19 वटा दफा, ख 20 वटा दफा, ग 21 वटा दफा, घ 22 वटा दफा। शिक्षा ऐन 2028 मा कतिवटा दफा रहेका छन्? हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। अप्सन ग 21 वटा दफा रहेको छ। साथीहरू, शिक्षा ऐन 2028 जारी विक्रम सम्वत 2028 भदौ 24 गते भएको थियो भने लागू विक्रम सम्वत 2028 कार्तिक 15 गते भएको थियो। राष्ट्रिय पद्धति शिक्षा योजना लागू जिल्ला 2, 13, 16, 20 र 24 क्रमशः यसरी जिल्लाहरूमा लागू गरिएको थियो भने पहिलो वर्ष चितवन र कास्की जिल्लामा लागू गरिएको थियो। र यो शिक्षा ऐन 2028 को संशोधन हेर्दा यसो 7औं संशोधन 2058 माघ 25 गते, 8औं संशोधन 2073 असार 15 गते र 9औं संशोधन 2074 कार्तिक 6 गते भएको थियो। खण्ड ङ एकाइ 3 शिक्षा नियमावली 2059 बाट एकवटा प्रश्न सोधिनेछन्। र हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्न। प्रश्न नम्बर 48, शिक्षकको पद सङ्ख्या 101 हुँदा प्रथम श्रेणीको पद कति रहन्छ? क 1, ख 2, ग 3, घ 4। हेरौँ यस प्रश्नको सही जवाब। शिक्षकको पद सङ्ख्या 101 हुँदा प्रथम श्रेणीको पद सङ्ख्या कति रहन्छ? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ख 2। 2 वटा प्रथम श्रेणीको पद रहन्छ 101 पद सङ्ख्यामा। र साथीहरू, यहाँ शिक्षा नियमावली 2059 परिच्छेद 15 को नियम 90 मा शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजनको व्यवस्था रहेको छ। र यसरी भिडियोलाई पज गरेर तपाईँले चाहिँ जम्मा पद सङ्ख्या, तृतीय श्रेणी, द्वितीय श्रेणी र प्रथम श्रेणी के कति पद सङ्ख्या रहन्छ यसबारे तपाईँ जान्न बुझ्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर यी बुदाहरूलाई हेर्नुहोला। म अर्को प्रश्नतर्फ लाग्न चाहन्छु। खण्ड ङ एकाइ 4 शिक्षक सेवा आयोग नियमावली 2057 बाट एकवटा प्रश्न सोधिनेछन्। र हेरौँ यस एकाइबाट सोध्न सकिने प्रश्न। प्रश्न नम्बर 49, अन्तर्वार्ताको निमित्त छानिएको उम्मेदवार कुनै कारणवश अन्तर्वार्तामा उपस्थित हुन नसके कति दिनभित्र अन्तर्वार्ताका लागि प्रमाण सहित निवेदन पेश गर्नुपर्ने हुन्छ? क अन्तर्वार्ता सम्पन्न भएको मितिले 10 दिनभित्र, ख अन्तर्वार्ता सम्पन्न भएको मितिले 15 दिनभित्र, ग अन्तर्वार्ता सम्पन्न भएको मितिले 20 दिनभित्र, घ अन्तर्वार्ता सम्पन्न भएको मितिले 1 महिनाभित्र। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। अन्तर्वार्ताको निमित्त छानिएको उम्मेदवार कुनै कारणवश अन्तर्वार्तामा उपस्थित हुन नसके कति दिनभित्र अन्तर्वार्ताका लागि प्रमाण सहित निवेदन पेश गर्नुपर्ने हुन्छ? सही जवाब अप्सन क 10 दिन। हजुर, अन्तर्वार्ता सम्पन्न भएको मितिले 10 दिनभित्र आवश्यक प्रमाण सहित निवेदन पेश गर्नुपर्ने हुन्छ। र स्मरणको लागि साथीहरू ख्याल गर्नुहोस्, छुट अन्तर्वार्ता निम्न अवस्थामा लिन सकिनेछ। जस्तै 1 मा भवितव्य परेमा, भवितव्य यो बाढी पहिरो गई बाटो बन्द हुनुलाई भवितव्य भनिन्छ साथीहरू। 2 मा सरकारी कामको कारणबाट उपस्थित हुन नसकेमा, 3 मा क्रिया बस्नु परेमा, 4 सुत्केरी भएमा, 5 अशक्त बिरामी भएको कुरा चिकित्सकबाट प्रमाणित भएमा प्रमाणसहित 10 दिनभित्र निवेदन दिनुपर्दछ। र जाँचबुझ गर्दा मनासिब देखिएको खण्डमा आयोगले अन्तर्वार्ता भएको मितिले 15 दिनभित्र छुट अन्तर्वार्ता लिन सक्नेछ। ख
खण्ड ग एकाइ 5 स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धीबाट एकवटा प्रश्न र आजको श्रृङ्खलाको यो अन्तिम प्रश्न रहेको छ साथीहरू। प्रश्न नम्बर 50, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाका शिक्षा सम्बन्धी कतिवटा अधिकारहरू व्यवस्था गरेको छ? क 21 वटा, ख 22 वटा, ग 23 वटा, घ 24 वटा। हजुर यस प्रश्नको सही जवाब के हुन्छ हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाका शिक्षा सम्बन्धी कतिवटा अधिकार व्यवस्था रहेको छ? मा अप्सन ग 23 वटा अधिकारहरू रहेका छन् साथीहरू। र स्मरणका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 मा दफा 11 को 2 को ज मा शिक्षा सम्बन्धी अधिकार रहेको छ। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को लाल मोहर 2074 असोज 29 गते लागेको थियो भने शिक्षा सम्बन्धी अधिकार जम्मा 23 वटा रहेका छन् साथीहरू। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जे जस्तो लाग्यो, राम्रो नराम्रो, तितो मिठो प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै थप भिडियोको लागि कृपया हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला र यस्तै टिएससी सम्बन्धी भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनको अलमा क्लिक गर्न पनि नभुल्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।